नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईँलाई स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेसन र cfmonair.com र रेडियो सारङ्गी .com मार्फत पनि संसारभर एकैसाथ सुन्न हेर्न सक्नुहुन्छ। यो साता पनि केही घटनाक्रमहरू सतहमा छन् जसलाई यही एपिसोडमा हामी क्रमशः प्रस्तुत गर्दैछौँ। पहिलो प्रसङ्ग, नेपालले गणतन्त्र, नेपालको चौथो कार्यकालको राष्ट्रपति पाएको छ। कार्यकाल चौथो भए पनि राष्ट्रपति भने तेस्रो बन्दै नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल नेपालको नयाँ राष्ट्रपतिमा बिहिबार निर्वाचित भए। बिहिबार सङ्घीय संसदमा भएको निर्वाचनमा पौडेलले 33,802 मतभार पाएर निर्वाचित भएका हुन्। अर्का उम्मेद्वार एमालेका सुभाष चन्द्र डिमाङले 15,518 मतभार पाए। मध्यमवर्गीय किसान परिवारमा जन्मिएका पौडेलले नेपाली साहित्यमा स्नातकोत्तर र संस्कृतमा शास्त्री सम्मको अध्ययन गरेका छन्। पौडेल विक्रम सम्बत 2015 सालदेखि विद्यार्थी संगठनको राजनीतिमा जोडिएका थिए। राष्ट्रपतिमा नेपाली कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित भएका छन्। बिहिबार संघीय संसदमा भएको निर्वाचनमा पौडेलले 33,802 मतभार पाएर निर्वाचित भएका हुन्। उनले 241 संघीय सांसद र 352 प्रदेशसभा सांसदको मत पाएका हुन्। पौडेलले नेपाली कंग्रेस, नेकपा, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाको मत पाएका हुन्। अर्का उम्मेद्वार एमालेका सुभाष चन्द्र नेमाङले 15,518 मत पाएका छन्। उनले 96 संघीय सांसद र 162 प्रदेश सांसदको मत पाएका निर्वाचन कार्यालय स्रोतले जनाएको छ। निर्वाचन कार्यालयले भने आधिकारिक नतिजा सार्वजनिक गर्न बाँकी छ। संघीय संसद र प्रदेशसभा सदस्यले मतदान गर्ने राष्ट्रपति निर्वाचनमा 313 संघीय सांसद र 518 प्रदेशसभा सदस्य गरी 831 जनाले मतदान गरेका थिए। संघीय संसदका 334 जना सदस्य मध्ये राप्रपाका 14, नेपाल मजदुर किसान पार्टीका एकजनाले मतदानमा सहभागिता जनाएनन्। नेपाली कंग्रेसका चन्द्र भण्डारी नेकपा माओवादी केन्द्रका वर्षमान पुन उपचारका क्रममा मुलुक बाहिर रहेकाले मतदानमा सहभागी भएका होइनन्। कंग्रेसबाट निर्वाचित भई भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका टेक बहादुर गुरुङ निलम्बित अवस्थामा रहेकाले मतदान गर्न पाएनन्। मतदाता नामावलीमा नाम भए पनि फौजदारी मुद्दाका अभियुक्त एमालेका लक्ष्मी महतो कोइरी पनि राष्ट्रपति निर्वाचनमा मतदान गर्न आएनन्। प्रदेशसभाका 550 सदस्य मध्ये 518 जनाले मात्रै मतदान गरे। राप्रपाका 28, नेपाल मजदुर किसान पार्टीका 3 र जसपाका 1 सांसदले मतदान गरेका छैनन्। राष्ट्रपति निर्वाचनमा संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 छ। 2001 साल असोज 29 गते बुवा दुर्गा प्रसाद पौडेल र आमा ऋषि माया पौडेलको सन्तानका रूपमा तनहुँको ब्यास नगरपालिका 8 स्थित मिलुङ बाहुन पोखरामा पौडेल जन्मिएका हुन्। सवितासँग विवाह गरेका पौडेलका 4 छोरी तथा 1 छोरा छन्। ब्यास नगरपालिका 8 बेलथुम्कीका स्थायी बासिन्दा पौडेल हाल काठमाडौँ महानगरपालिका 16 बोहराटारमा बस्दै आएका छन्। मध्यमवर्गीय किसान परिवारमा जन्मेका पौडेलले नेपाली साहित्यमा स्नातकोत्तर र संस्कृतमा शास्त्री सम्मको अध्ययन गरेका छन्। पौडेल 2015 सालदेखि विद्यार्थी संगठनको राजनीतिमा जोडिएका थिए। 2015 देखि 2024 सम्मको समयमा उनी नन्दी रात्री माविको विद्यार्थी संघको अध्यक्ष र रानी पोखरी मावि विद्यार्थी संघको संस्थापक अध्यक्ष बने। यो बीचमा पौडेललाई 2017 नेपाल संस्कृत विद्यार्थी संघको महासचिव र 2023 गण्डकी छात्र संघको संस्थापक अध्यक्ष बन्ने अवसर मिलेको थियो। सोही समयमा सरस्वती क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको सदस्य निर्वाचित पौडेल 2024 प्रजातान्त्रिक समाजवादी युवा संघको संस्थापक महासचिव बने। 2027 नेपाल विद्यार्थी संघ नेभी संघ संगठनमा महत्वपूर्ण भूमिका खेलेका उनी संघको संस्थापक सदस्य पनि भए। 19 वर्षको विद्यार्थी राजनीतिपछि मात्रै जिल्ला तहबाट पार्टी राजनीतिमा पौडेलले प्रवेश गरेका हुन्। 2034 नेपाली कंग्रेस तनहुँको सदस्य भएका उनी 2036 जिल्ला सभापति बनेका थिए।
पार्टी को केन्द्रीय प्रचार विभाग प्रमुख का रूप में 2040 साल में पौडेल पार्टी केन्द्रीय राजनीति में आया हु। 2043 में कांग्रेस केन्द्रीय सदस्य बनेका उनी दुई वर्ष पार्टी को महामंत्री भएका थिए। त्यसपछि उनी 2072 सम्म पार्टी उपसभापति को जिम्मेवारी में रहे। सोही समयमा पौडेल कांग्रेस संसदीय दलको नेता पनि थिए। 2072 सालमा भएको पार्टीको तेह्रौं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित भए। यता कांग्रेसमा पौडेल वरिष्ठ नेताको जिम्मेवारीमा रहे। गत वर्षसम्म 14 महाधिवेशनमा प्रतिस्पर्धाबाट रिंग आउट भए पनि वरिष्ठ नेतामा पौडेलको निरन्तरता कायम भयो। 14 महाधिवेशनमा आफ्नो गुट छिन्न भिन्न हुने देखेपछि उनी अन्तिम समयमा मौन बसेको विषयले कांग्रेसभित्र तरंग समेत उत्पन्न गरेको थियो, जसको परिणाम स्वरूप देउवालाई दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित हुन सहज बनेको थियो। 63 वर्ष लामो राजनीतिक जीवनमा पौडेलले करिब 15 वर्ष जेलमा बिताएका हुन्। 2018 देखि 2062 सम्म विभिन्न अवधिमा गरी 15 वर्ष जेलमा उनको बन्दी जीवन व्यतीत भयो। 2044 सालमा नेपाली कांग्रेसको केन्द्रीय सदस्य बनेका पौडेल त्यस यता निरन्तर केन्द्रीय समितिमा छन्। पञ्चायतको अन्त्य भई 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि पौडेल 2046 को निर्वाचनमा तनहुँ एकबाट संसद सदस्यमा निर्वाचित भए। त्यसपछि बनेको सरकारमा स्थानीय विकास मन्त्री पनि भए। दोस्रो पटक 2049 उनी स्थानीय विकास तथा कृषि मन्त्री पनि बनेका थिए। 2051 सालको मध्यवर्ती निर्वाचनमा तनहुँ दुईबाट सांसदमा निर्वाचित भएका हुन्। 2051 सालको प्रतिनिधि सभामा सभामुख बने। 2056 सालमा तनहुँ दुईबाट संसद सदस्यमा तेस्रो पटक निर्वाचित भएका पौडेलले 2057 सालमा उप प्रधानमन्त्री, गृह तथा संचार मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि पौडेल शान्ति सचिवालयको संयोजक पनि थिए। 2063 सालमा उनी शान्ति तथा पुननिर्माण मन्त्री भए। 2046 सालमा सम्पन्न संविधान सभा चुनावमा पौडेल तनहुँ दुईबाट चौथो पटक निर्वाचित भए। 2065 सालमा उनी नेपाली कांग्रेस संसदीय दलको नेतामा निर्वाचित भए। तर प्रधानमन्त्री बन्ने पौडेलको उत्कृष्ट चाहना 17 पटकको प्रयासमा पनि असफल रह्यो। 2067 साउनबाट शुरू भएको प्रधानमन्त्रीको चुनावमा कांग्रेसबाट पौडेल, तत्कालीन माओवादीबाट प्रचण्ड, एमालेबाट झलनाथ खनालले संसदमा उम्मेद्वारी दिएका थिए। तर संवैधानिक प्रावधान अनुसारको मत संख्या तीनैजनाले हासिल गर्न नसकेपछि 7 पटकसम्म तीनजना बीच प्रतिस्पर्धा भएको थियो। 8 प्रतिस्पर्धापछि प्रचण्ड प्रधानमन्त्रीको दौड़बाट आफै बाहिर निस्किए भने पौडेलले खनालसँग 17 पटक प्रतिस्पर्धा गरे। यो चुनावी श्रृंखलाबाट कुनै परिणाम आउन नसकेपछि निर्वाचन सम्बन्धी नियमावली नै परिवर्तन गराइएको थियो। त्यसपछि खनालले प्रधानमन्त्रीमा बाजी मार्दा पौडेलको हातमा लाग्यो असफलता। 2070 सम्पन्न संविधान सभाको दोस्रो निर्वाचनमा तनहुँ दुईबाट 5 पटक निर्वाचित भएका पौडेलले 2074 सालको आम निर्वाचनमा तनहुँ एकमा हार चाखे। गत मंगसिरमा सम्पन्न आम निर्वाचनमा भने पौडेलले तनहुँ एकबाट संसदीय निर्वाचनमा 6 जित दर्ता गरे। लामो र अथक राजनीतिक सक्रियता पौडेलको प्रमुख पुँजी हो। 2017 सालपछिका हरेक राजनीतिक संघर्षहरूमा संलग्न पौडेलले पार्टीले दिएको जिम्मेवारी निष्ठापूर्वक वहन गरेको देखिन्छ। कांग्रेसभित्र नीतिगत वैचारिक चिन्तन गर्न सक्ने नेताका रूपमा पौडेललाई लिइन्छ। पटक पटक मन्त्री हुँदा समेत कुनै गम्भीर विवादमा नमुछिएका पौडेलको नेपाली राजनीतिमा इमानदार र निष्कलङ्क छवि छ। राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेल सक्रिय राजनीतिबाट विदा भएका छन्। अब संविधानको कसीमा बसेर राष्ट्रपतिको भूमिकामा विवाद रहित भएर विदा हुने चुनौती पौडेलमाथि छँदैछ। यो साता अर्को एक घटनाले नेपाली राजनीतिमा एक खालको तरङ्ग ल्यायो। जुन घटना कतातर्फ मोडिने हो त्यो अझै पनि रहस्यमय छ। घटना हो प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट दायर। द्वन्द्वकालको मुद्दामा प्रचण्डलाई कारवाही हुनुपर्ने माग राखेर अधिवक्ता ज्ञानेन्द्र राज आरण समेतले सर्वोच्चमा रिट दर्ता गराएका थिए। प्रचण्ड विरुद्ध आरण र चिरञ्जीवीवास गिरीले फागुन 23 मुद्दा दायर गरेका हुन्। 2076 प्रचण्डले द्वन्द्वकालमा मारिएकाहरूको जिम्मा लिनै परे आफूले 5,000 जिम्मा लिने अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिलाई टेकेर प्रचण्डलाई कारवाहीको माग गर्दै मुद्दा दायर भएको हो। जब मुद्दा दर्ता गर्न सर्वोच्चले स्वीकार गर्यो तब राजनीतिक वृत्तमा एकाएक तरङ्ग परिथपिएको थियो। जुन मुद्दा पेशीमा चढिसकेको छ,
पहिलो पेशी हेर्दा हेर्दैमा राखिएपछि प्रचण्ड विरुद्धको मुद्दामा कस्तो खालको फैसला वा निर्णय हुने हो त्यो हेर्न पनि केही समय वा केही दिन लाग्ने नै देखिएको पनि छ। यसबीचमा नेपाली राजनैतिक वृत्तमा केही नयाँ गतिविधि पनि देखिएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिटमा आज सुनवाई भएको छ। बिहिबार हेर्न नभ्याइने भन्दै स्थगित रिटको आजका लागि पेशी तोकिएको थियो। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको इजलासमा रिटको पेशी तोकिएको थियो, तर हेर्न नभ्याइने भएपछि पेशी आजका लागि तोकिएको हो। माघी पर्वका अवसरमा माओवादी अध्यक्ष समेत रहेका प्रचण्डले 2076 माघ 1 गते काठमाडौँको टुडी खेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सामन्ती राजाहरूले 12,000 जनता मारेका हुन्, मलाई 5,000 जिम्मा दिनुहुन्छ भने म लिन्छु भन्दै सार्वजनिक रूपमै अभिव्यक्ति दिएका थिए। दाहालको सोही सार्वजनिक अभिव्यक्तिका विरुद्धमा रिट परेको हो। उक्त अभिव्यक्ति बमोजिम उनीमाथि छानबिन तथा अभियोजन हुनुपर्ने माग गर्दै ज्ञानेन्द्र राज आरन, कल्याण बुढाथोकी लगायतले सर्वोच्चमा रिट दायर गरेका हुन्। यता पूर्व माओवादी आन्दोलनका नेताहरूले शान्ति सम्झौता र परिवर्तनका विरुद्ध हुने कुनै पनि गतिविधिको प्रतिवाद गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा फौजदारी मुद्दा दर्ता प्रति सशंकित बनेका तत्कालीन माओवादी पार्टीका विभिन्न गुटका नेताहरूको यसै साता बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धित सबै विषय सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत अगाडि बढाउन माग समेत गरेका छन्। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गो लगाउन आवश्यक कानूनी एवं संस्थागत व्यवस्थाका लागि तत्काल पहल गर्न बैठकले सरकारसँग माग समेत गरेको छ। यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालमाथि अदालतमा मुद्दा हाल्ने काम मुलुकलाई फेरि द्वन्द्वमा रुमली राख्ने गम्भीर षड्यन्त्र अन्तर्गत भएको बताएका छन्। प्रचण्ड विरुद्धको मुद्दामा बाबुराम, विप्लव लगायतका नेताहरूले खुलेरै आपत्ति र विरोध जनाउँदै चेतावनी समेत दिएका छन्। यसै साता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो भाषणका क्रममा एक कुराको खुलासा गरे, जुन कुराले कूटनैतिक क्षेत्रमा तहल्का ल्याइरहेको छ। कतिलाई थाहा थियो, कतिलाई थाहा थिएन, तर पनि जब ओलीले कुरा निकाले त्यसपछि उक्त कुरा एकाएक बहसको विषय बन्यो। त्यो हो मुस्ताङमा विश्वविद्यालय खोल्ने भारतको प्रस्तावलाई प्रधानमन्त्री प्रचण्डले स्वीकार गरेको कुरा। वर्तमान सरकारले चीन विरुद्ध गद्दारी गर्न खोजेको अध्यक्ष ओलीको भनाइ थियो। मुस्ताङमा रहेको युरेनियमलाई ध्यान दिएर भारतको प्रस्ताव स्वीकार गर्दै विश्वविद्यालय खोल्ने भनिएको र त्यो मुलुकका लागि नै अति खतरनाक भएको दावी समेत अध्यक्ष ओलीको थियो। यद्यपि यस विषयमा आधिकारिक रूपमै क्रिया प्रतिक्रियाहरू अहिले आइरहेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन खोजिरहेको आरोप लगाएका छन्। मुस्ताङमा विश्वविद्यालय खोल्ने भारतको प्रस्तावलाई स्वीकार गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन विरुद्ध गद्दारी गरेको र मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन चाहेको अध्यक्ष ओलीले टिप्पणी गरेका छन्। यसै साता एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा सम्बोधन गर्दै उनले त्यहाँ रहेको युरेनियमलाई ध्यान दिएर विश्वविद्यालय खोल्ने भनिएको र त्यो मुलुकका लागि नै अति खतरनाक भएको दावी गरेका छन्। अध्यक्ष ओलीले मान्छे नै नभएको ठाउँमा विश्वविद्यालय बनाउने कुरा गरेर सरकारले लाज नै पचाएको बताएका छन्। उनले भारतलाई खुसी पार्न प्रधानमन्त्री दाहालले त्यहाँबाट आउने तरिकाहरूको चेक जाँच गर्नु नपर्ने आदेश दिएको भन्दै आपत्ति समेत जनाए। मुस्ताङमा विश्वविद्यालय सम्बन्धी अध्यक्ष ओलीको यो वक्तव्यपछि अहिले प्रतिक्रियाहरू आइरहेका छन्। स्वयं प्रधानमन्त्री प्रचण्डले यसको जवाब दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्न सरकारले स्वीकृति नदिएको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले मुस्ताङमा भारतलाई बौद्ध विश्वविद्यालय खोल्न दिएर सरकारले चीनमाथि गद्दारी गरेको आरोप लगाइरहेका बेला प्रधानमन्त्री दाहालले उक्त जवाब दिएका हुन्। काठमाडौँमा यसै साता प्रधानमन्त्री दाहालले अहिले मुस्ताङको विषयमा बडो चर्चा भइरहेको उल्लेख गर्दै त्यहाँ स्थानीय तहले विश्वविद्यालय भन्दा पनि कलेज खोल्ने विषयमा धेरै पहिलेदेखि कुरा चलाइरहेको आफूले पाएको तर नेपाल सरकारले कहीँ कतै स्वीकृति दिएको स्थिति नरहेको स्पष्ट पारेका छन्।
प्रधानमन्त्री दाहालले आफूले सो चर्चाको विषयमा कसैलाई आरोप प्रत्यारोप गर्ने पक्षमा नरहेको पनि बताएका छन्। उनले मुस्ताङमा भएको खनिज पदार्थ बारे स्वदेशमा भन्दा पनि विदेशीहरू बढी जानकार भएको आफूले सुनेको बताए। प्रधानमन्त्री दाहालले मुस्ताङमा भएको अमूल्य खनिज पदार्थको ठिक ढंगले उपयोग गर्न सकियो भने मुलुकको आर्थिक स्थितिमा आमूल परिवर्तन ल्याउन सकिने पनि बताएका छन्। उत्तरी छिमेकी चीनसँग सीमा जोडिएको हिमाली जिल्ला मुस्ताङमा एउटा धार्मिक कलेजको भवन निर्माणका लागि भारतीय दूतावासले आर्थिक सहयोग गर्न नेपाल सरकारसँग अनुमति मागेको विवरण सार्वजनिक भएसँगै त्यसले नेपालमा राजनीतिक विवाद उत्पन्न गराइदिएको थियो। उक्त विषयलाई लिएर विपक्षी दल नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कडा शब्दमा सरकारको आलोचना गरेपछि सरकारले त्यसलाई खण्डन गरिसकेको छ। यद्यपि उक्त प्रकरणबारे नेपालमा चर्चा र बहस जारी छ भने कैयौंले त्यो विषय नेपालको भू राजनीतिक अवस्थाका हिसाबले संवेदनशील भएको बताइरहेका छन्। कतिपय विज्ञले जसरी उक्त विषय बाहिर आएको छ त्यो हेर्दा नेपालले आफ्नो भूमिमा विशेष गरी छिमेकी देशहरूको संवेदनशीलता विरुद्ध हुन सक्ने गतिविधिप्रति सधैँ चनाको हुनुपर्ने देखिएको बताएका छन्। अब लागौं यो साताको महत्वपूर्ण अन्तर्राष्ट्रिय प्रसंगतर्फ। चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनको 14 राष्ट्रिय समितिको पहिलो अधिवेशन पैचिङमा अहिले जारी छ, जहाँ चीनमा लगातार तेस्रो कार्यकालका लागि सी चिनपिङ राष्ट्रपतिमा नियुक्त पनि भइसकेका छन्। यो सम्मेलनको नयाँ राष्ट्रिय समितिका लागि 5 वर्षीय कार्यावधिमा रहेको पहिलो वार्षिक अधिवेशन हो। अधिवेशनबाट चीनका नयाँ राष्ट्रिय संस्थाका सदस्य निर्वाचित हुने, सरकारी कार्य प्रतिवेदनको लेखाजोखा हुने र यस वर्षको चीनका आर्थिक सामाजिक विकसित मुख्य लक्ष्य तथा सरकारी प्रशासनिक कार्यनीति पारित हुनेछ। चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनको 14 राष्ट्रिय समितिको पहिलो अधिवेशन पैचिङमा जारी छ। सो सम्मेलनको नयाँ राष्ट्रिय समितिका लागि 5 वर्षीय कार्यावधिमा रहेको पहिलो वार्षिक अधिवेशन हो। अधिवेशनबाट चीनका नयाँ राष्ट्रिय संस्थाका सदस्य निर्वाचित हुने, सरकारी कार्य प्रतिवेदनको लेखाजोखा हुने र यस वर्षको चीनका आर्थिक सामाजिक विकसित मुख्य लक्ष्य तथा सरकारी प्रशासनिक कार्यनीति पारित हुनेछ। अधिवेशनमा सरकारी कार्य प्रतिवेदन पेश गर्दै प्रधानमन्त्री ली खच्याङले विगत 5 वर्षमा चीनको आर्थिक सामाजिक विकासले ठूलो उपलब्धि हासिल गरेको बताएका छन्। साथै चीनको राष्ट्रिय कुल गृहस्थ उत्पादन मात्रा 1210 खर्ब युआन पुगेर सरदर वार्षिक आर्थिक वृद्धि दर 5.2% पुगेको प्रतिवेदनमा उल्लेख गरेका छन्। विगत 10 वर्षमा करिब 700 खर्ब वृद्धि भएर वार्षिक सरदर वृद्धि दर 6.2% पुगेको छ। यसबाट चीनको आर्थिक शक्ति स्पष्ट वृद्धि भएको प्रष्ट छ। साथै विगत 5 वर्षको अवधिमा चीनको सुधार तथा खुलापन निरन्तर गहन रूपमा बढाइएको, बीआरआई वास्तविक रूपमा अगाडि बढेको, चीनको माल सामानको आयात निर्यात कुल रकम 400 खर्ब युआन भन्दा बढी पुगेको र भित्र्याइएको विदेशी पुँजी तथा वैदेशिक लगानी विश्वको अघिल्लो स्थानमा रहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। यसबाहेक चीनले गरिबीको निवारण, वैज्ञानिक तथा प्राविधिक आविष्कार र वातावरणको सुधार आदि क्षेत्रमा पनि ठूलो उपलब्धि हासिल गरेको छ। राष्ट्रिय जनकंग्रेसको अधिवेशनमा सरकारी कार्य प्रतिवेदन प्रस्तुत गर्दै प्रधानमन्त्री ली खच्याङले चीनको रक्षा बजेट बढाएर कुल बजेटको 7.2% पुर्याएको पनि जानकारी गराएका छन्। यस्तै सी जिनपिङ तेस्रो पटक चीनको राष्ट्रपतिमा निर्वाचित भएका छन्। चीनको संसद नेशनल पिपुल्स कंग्रेस एनपीसीका झण्डै 3,000 सदस्यले सर्वसम्मतले सी जिनपिङको पक्षमा मतदान गरेका थिए। शुक्रबार बिहान भएको मतदानमा 69 वर्षीय सी जिनपिङको अगाडि यो निर्वाचनमा अन्य कुनै उम्मेद्वारले भाग लिएनन्। चीनको यो संसदलाई राष्ट्रपतिको रबर स्ट्याम्पको रूपमा समेत चित्रित गरिँदै आएको छ। सन् 2018 चीनको संविधानमा परिवर्तन गरेर राष्ट्रपति बन्ने समय सीमा खारेज भएपछि यस निर्वाचनमा सी जिनपिङको जित सुनिश्चित मानिएको थियो। मा सेतुङपछि सी देशको सबैभन्दा शक्तिशाली नेताका रूपमा स्थापित भएका छन्। सी जिनपिङले सोमबार संसदको वार्षिक अधिवेशनमा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। यो अधिवेशनको चिनियाबीच मात्रै होइन विश्वमा पनि प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध रहेको छ, जसकारण हाल विश्वको ध्यान पुनः एकपटक पैचिङतर्फ तिर्सिएको छ र लगातार तेस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएसँगै सी चिनपिङ र सबैको ध्यान एकचोटि चीनतर्फ पनि मोडिएको छ।
आजको एपिसोडमा पनि देश विदेशमा यो साता भएका मुख्य केही घटनाक्रमहरू प्रस्तुत गर्यौं। हवस् त, आजको लागि साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।